नमस्कार, स्वागत छ तपाईहरुलाई सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा। आज म तपाईहरुलाई एसिस्टेन्ट सिभिल सब इन्जिनियरको क्वेशन सेट चाहिँ लिएर आएको छु र तपाईले चाहिँ गण्डकी प्रदेशको लोकसेवाको प्रिपरेसन गर्दै हुनुहुन्छ भने तपाईको लागि एकदमै चाहिँ भिभिआई क्वेशनहरु यो सेटमा चाहिँ राखेको छ। धैर्यतापूर्वक सुरुदेखि अन्तिमसम्म हेर्नु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला। क्वेशन 1 ले के भनिरहेको छ, द मेथड अफ ड्याम प्रुफिङ इन व्हिच अ लेयर अफ वाटर रिपेलेन्ट सब्स्टान्स, यो कुरामा ध्यान दिनुस् है। Water repellent substance is provided between the source of dampness and part of the structure adjacent to it is known as, मतलब के भनिरहेको छ यो क्वेशनले, क्वेशनको मतलब चाहिँ म तपाईलाई बुझाउँछु है कि मतलब यस्तो कुन प्रकारको ड्याम प्रुफिङ हो जसको लेयर राख्दाखेरि त्यो के हुन्छ, वाटर रिपेलेन्ट सब्स्टान्स हुन्छ है। वाटरलाई हटाई मतलब रिपेल गरिरहेको हुन्छ, मतलब भगाइरहेको हुन्छ। त्यस्तो सब्स्टान्सबाट हामी ड्याम प्रुफ गर्छौं हैन, ड्याम्पनेस भएको ठाउँमा या कुनै स्ट्रक्चरको कुनै पार्टमा, त्यसलाई चाहिँ हामी कुन ड्याम प्रुफिङ भन्छौं हैन, कुन ड्याम प्रुफिङ भन्छौं, त त्यसलाई भन्छौं हामी के मेम्ब्रेन ड्याम प्रुफ है। एकदमै भिभिआई क्वेशन, धेरै पटक सोधिसकेको क्वेशन हो, याद तपाई अहिले नै गरिहाल्नु है। त यसको आन्सर हुन्छ, सही हुन्छ आन्सर मेम्ब्रेन ड्याम प्रुफ है। यहाँ यो कुरामा ध्यान दिनु होला है, अन्डरलाइन गरिदिएछु। त्यस्तै 2 नम्बर क्वेशनले के भनिरहेको छ, द लेयर पुट इन बिल्डिङ वाल टु प्रोटेक्ट है, वाल टु प्रोटेक्ट डिके अफ द मटेरियल व्हिच कम इन कन्ट्याक्ट इज कल्ड, यसको अर्थ हुन्छ, यसको सही उत्तर हुन्छ तपाईको ड्याम प्रुफ कोर्स है। र यो क्वेशनले के भनिरहेको छ त्यो अलिकति क्लियर गरिदिन्छु तपाईलाई है। के छ कि मतलब टु प्रोटेक्ट हैन बिल्डिङ, द लेयर पुट इन द बिल्डिङ, एउटा चाहिँ लेयर दिन्छौ जुन चाहिँ के गर्छ, बिल्डिङको वालहरूलाई चाहिँ के गर्छ, प्रोटेक्ट गर्छ डिके हुनबाट है, डिके हुनबाट प्रोटेक्ट गर्छ, मतलब क्षय हुनबाट, डिस्ट्रोय हुनबाट चाहिँ के गर्छ, प्रोटेक्ट गर्छ। त्यो मतलब लेयरलाई के भन्छु भन्दाखेरि ड्याम प्रुफ कोर्स भन्छु है। त यो पनि तपाईलाई चाहिँ क्लियर भइसकेको होला किन चाहिँ यो आन्सर चाहिँ ड्याम प्रुफ कोर्स नै छ हैन, यो यसको आन्सर त बुझिसक्नु भयो। म चाहिँ तपाई धैर्यतापूर्वक हेर्नु होला है, पुरै तपाईलाई चाहिँ कारण सहित किन चाहिँ यही आन्सर हुन्छ सबै कुरा भन्छु आज है। 3 नम्बर क्वेशनले के भनिरहेको छ, द प्रिपरेसन अफ सर्फेस अफ स्टोन है, टु प्रिपरेसन अफ सर्फेस अफ स्टोन टु obtain प्लेन एज और टु obtain a stone of required shape and size is known as, मतलब रिक्वायर्ड सेप एन्ड साइजमा तपाईको कस्तो हुन्छ हेर्दाखेरि स्टोन यस्तो हुन्छ हैन। अब यसलाई चाहिँ काटेर हेर्न सक्नुहुन्छ तपाईले, रिक्वायर्ड आफ्नो साइजमा ल्याउनु भयो, सेपमा ल्याउनु भयो, अनि प्लेन एज हैन यहाँ हेर्न सक्नुहुन्छ के छ, प्लेन एज ल्याउनु भयो यस्तो। त यो प्रोसेसलाई के भन्छौं हामी, ड्रेसिङ भन्छौं है, के ड्रेसिङ भन्छौं। त्यस्तै अर्को क्वेशन हेर्नुस्, यो 4 नम्बरको क्वेशन। 4 नम्बरमा के भनिरहेको छ यहाँ हेर्नुस् त, के भनिरहेको छ, व्हिच वान इज करेक्ट, मतलब कुन चाहिँ करेक्ट हो। त 1 नम्बर अप्सनमा भनिरहेको छ पोर्टल्यान्ड पोजोलाना सिमेन्ट, जसलाई सर्टकटमा पीपीसी गेन्स स्ट्रेन्थ स्लोली देन ओपीसी, ओपीसी भन्दा चाहिँ के गरिरहेको छ, पीपीसी सिमेन्ट स्ट्रेन्थ चाहिँ स्लोली गेन गरिरहेको छ, बिस्तारै गेन गरिरहेको छ, एकदमै ठीक कुरा हो, यो पनि भयो। त्यस्तै बी नम्बर अप्सनमा पीपीसी हैज हायर रेसिस्टेन्स अफ केमिकल अट्याक, मतलब पीपीसी जुन छ त्यो केमिकल अट्याकबाट बचाउने धेरै चाहिँ रेसिस्टेन्सको हुन्छ ओपीसी भन्दा, एकदमै ठीक छ। अल्टिमेट स्ट्रेन्थ अफ पीपीसी इज हायर देन ओपीसी, अल्टिमेट स्ट्रेन्थ जुन हुन्छ पीपीसी को त्यो ओपीसी भन्दा धेरै नै बढी हुन्छ, एकदमै ठीक हो। त यसको आन्सर चाहिँ डी हुन जान्छ, अल अफ द अबव है। त्यस्तै 5 नम्बर क्वेशनमा के भनिरहेको छ, द वेट अफ 1 क्युबिक मिटर अफ माइल्ड स्टिल, 1 क्युबिक मिटर अफ माइल्ड स्टिलको कति वेट हुन्छ हैन, 1 क्युबिक मतलब 1 क्युब है, तपाईको यस्तो क्युब हुन्छ यस्तो। अब यस्तो क्युब हुन्छ भने 1 मिटरको क्युबमा माइल्ड स्टिल कति अटाउँछ त, 78-50 किलोग्राम है, 78-50 किलोग्राम कन्ठै गर्नुस्। त्यस्तै चाहिँ एकदमै चाहिँ सोधिरहेको क्वेशन छ, त्यही भएर भनिरहेछु है। 6 नम्बर क्वेशनले के भनिरहेको छ, द constituents of an bill paint that thins the consistency of the paint and evaporate, यो कुरामा ध्यान दिनु, evaporates once film has been applied is called, यो चाहिँ के हुन्छ, सोल्भेन्ट हुन्छ यसको आन्सर है। मतलब तपाईले चाहिँ पेन्ट चाहिँ लगाइसक्नु भयो सर्फेसमा र त्यो के हुन जान्छ, त्यो इभेपोरेट हुन भएर जान्छ, त्यसलाई के भन्छौं हामी, सोल्भेन्ट। र सोल्भेन्टको रूपमा तपाईले के लगाउनुहुन्छ, तपाई
यो टर्पेन्टाइन, नफ्था हैन, यिनीहरू चाहिँ लगाइराखेको हुन्छु। त यो भयो यसको एन्सर। त्यस्तै चाहिँ 7 नम्बरको क्वेसनले के भनिरहेको छ, अब यो 7 नम्बरको हेर्नुस् त के भनिरहेको छ, द टाइप अफ आइरन अब्टेन्ड बाई मेल्टिङ पिग आइरन है, मेल्टिङ पिग आइरन विथ द लाइमस्टोन, लाइमस्टोनसँग त्यस्तै कक इन कुपोला हैन, कुपोला फर्नेस, यी सबै कुरालाई चाहिँ राखेर एक ठाउँमा चाहिँ के गर्छु, पिग आइरन सहित त्यसलाई मेल्टिङ गर्छु है, मतलब एकदमै चाहिँ मेल्ट गरिदिन्छु, पग्लाइदिन्छु। अनि त्यसबाट चाहिँ के बन्छ भन्दाखेरि कास्ट आइरन बन्छ है। के हुन्छ? कास्ट आइरन। कास्ट आइरन चाहिँ हामी के गर्न सक्छौँ, अब्टेन्ड गर्न सक्छौँ। त्यही भएर यसको एन्सर भयो कास्ट आइरन है, यो बुझ्नुहोस्। त्यसपछि तपाईँको आउँछ के, युनिट वेट अफ ब्रिक विल इन सिमेन्ट मोटार, सिमेन्ट मोटार सँगै है, कसको कुरा गरिरहेछ, सिमेन्ट मोटार सहितको, ब्रिकको सिमेन्ट मोटार सहितको युनिट वेट चाहिँ सोधिरहेको छ। त यसको एन्सर हुन्छ तपाईँको 19 है। अब किन हुन्छ त्यो पनि भन्छु म तपाईँलाई है। यो चाहिँ ब्रिकको हेर्ने हो भने ब्रिकको यहाँ लेखिदिन्छु है, ब्रिकको जुन हुन्छ युनिट वेट त्यो तपाईँको हुन्छ के 1600 देखि 1920 हैन केजी पर मिटर क्युब यो हुन्छ यसको। अब तपाईले यसरी हेर्नुभयो भने यहाँ चाहिँ के भनिदिएको छ, ब्रिक विथ सिमेन्ट मोटार, सिमेन्ट मोटार सहितको भनिरहेको छ। त्यही भएर यसको एन्सर के हुन्छ, 19 किलो न्युटन पर मिटर क्युब हुन्छ है। तपाईले चाहिँ क्लियर भइसकेको होला। यदि चाहिँ यहाँ 1920 भइदिएको भए 1920 हुन्थे। 9 नम्बर क्वेसनले के भनिरहेको छ, फिनिसिङ अफ मोटार पोइन्ट इज कल्ड पोइन्टिङ। यसको एन्सर हुन्छ के, पोइन्टिङ। अब कसरी हुन्छ भन्दाखेरि हेर्नुस्, फिनिसिङ अफ मोटार पोइन्ट हैन। अब तपाईले चाहिँ यो ब्रिक लगाउनुहुन्छ, क्रस सेक्सन हेर्नुस् है, तपाई यसरी लगाउनुहुन्छ हैन, त्यस्तै बीचमा चाहिँ मसला राख्नुहुन्छ हैन, यसरी फेरि चाहिँ तल चाहिँ यो हुन्छ, तल यो हुन्छ, अनि मसला राखेपछि अर्को चाहिँ लेयर चाहिँ तपाईले प्रोभाइड गर्नुहुन्छ। अब यो जुन छ यहाँ चाहिँ फ्लस गर्नु पर्यो हैन, विभिन्न प्रकारका पोइन्टिङहरू हुन्छ, त्यो चाहिँ फ्लसिङ गर्नुभयो तपाईले, यहाँ एकदमै मिलाउनु भयो पोइन्टलाई मोटारबाट हैन, त्यसलाई के भन्छौँ हामी, पोइन्टिङ भन्छौँ। अब यसमा चाहिँ विभिन्न प्रकारका हुन सक्छ, यस्तो तपाईको की आकारको पनि हुन सक्छ है, कर्भ आकारको, अर्को पनि हुन सक्छ, यस्तो हुन्छ हैन, भी शेपका हुन्छ, स्ट्रक हुन्छ, बिभेड हुन्छ हैन, सबै कुराहरू हुन्छ। त्यो चाहिँ एउटा छुट्टै भिडियो बनाइदिन्छु म तपाईलाई चाहिँ हेर्ने है। त यसको चाहिँ पोइन्टिङ भयो। त्यस्तै चाहिँ यहाँ हेर्नुस् त, यसको चाहिँ के भनिरहेको छ, 10 नम्बर क्वेसनले के भनिरहेको छ, इन अ कम्बाइन्ड फुटिङ है, इन अ कम्बाइन्ड फुटिङ इफ शियर स्ट्रेस एक्सिड 5 kg पर सेन्टिमिटर स्क्वायर द नर्मल स्टिरअप्स प्रोभाइडेड आर, मतलब कि तपाईको कम्बाइन्ड फुटिङ। अब कम्बाइन्ड फुटिङ कस्तो हुन्छ भन्दाखेरि तपाई हेर्नुस् अलिकति, यो चाहिँ यस्तो हुन्छ हैन, माथि चाहिँ यो कोलुम गएको हुन्छ है, त्यस्तै यसमा पनि के गरेको हुन्छ, कोलुम गएको हुन्छ। यो हेर्नुस् दुवैको चाहिँ के गरिएको छ, एउटा बीममा चाहिँ कनेक्टेड छ हैन, फुटिङमा कनेक्टेड छ, अनि त्यही भएर यसलाई चाहिँ के भन्छौँ, कम्बाइन्ड फुटिङ। र कम्बाइन्ड फुटिङको तपाईको शियर स्ट्रेस 5 kg पर सेन्टिमिटर स्क्वायर भन्दा बढी भयो भने त्यति बेला तपाई कतिवटा स्टिरअप लगाउनुहुन्छ है, स्टिरअप बीममा त के हुन्छ, स्टिरअप प्रोभाइड हुन्छ। अब हेर्नुस् यो बीम छ, अब यसरी तपाई के गर्नुहुन्छ, स्टिरअप लगाउनुहुन्छ हैन, बीममा स्टिरअप र कोलुममा टाई हैन। त यो चाहिँ कस्तो लगाउने, 12 लेग लगाउने कि 10 लेग लगाउने कि 8 लेग लगाउने कि 6 लेग लगाउने, त यसमा चाहिँ एन्सर हुन्छ तपाईको 12 लेग लगाउनु पर्छ है। अब यो लेग कस्तो हो भन्दाखेरि यहाँ हेर्नुस् तपाई, म हेराइदिन्छु तपाईलाई, यस्तो हेर्नुस्, यो म बनाउँछु है, र यसरी के गर्छु, यसलाई यस्तो गर्नुपर्छ तपाईलाई हैन, यस्तो गर्नुपर्छ। म चाहिँ अर्को डटले गर्छु है प्रयोग, यस्तो त जान्छ तपाईको यो स्टिरअप हैन, यस्तो गरेर के गरिरहेको हुन्छु हामी, यसरी लगाइरहेको हुन्छु हैन, यसरी। त गर्नुहोस् तपाई, 1 2 3 4 5 6 7 8 9 10 11 12 वटा लेग भयो। त यसरी तपाईले के गर्न सक्नुहुन्छ, लेग लगाउन सक्नुहुन्छ है। त 5 शियर स्ट्रेस जुन छ 5 kg पर सेन्टिमिटर स्क्वायर भन्दा बढी भयो भने तपाईको 12 लेग लगाउनु पर्छ है।
कुरो क्लियर भइसक्यो होला। म भनिए नि अगाडि नै भनिदिएको म तपाईँलाई मैले कि मतलब एकदमै कन्सेप्ट क्लियर गरिदिन्छु आजको हैन। यो भिडियोमा एकदमै कन्सेप्ट क्लियर हुन्छ, पुरै डिटेल भएपछि त कन्सेप्ट क्लियर त गर्छु नि गर्छु, किनभने यो भिडियो पनि लेन्दी बनाउँछु। व्हाट इज द मिनिमम हुक लेन्थ टु बी प्रोभाइडेड इन स्टिरअप अफ। अब यो स्टिरअप जुन छ त्यो मिनिमम लेन्थ हैन, मिनिमम हुक लेन्थ जुन हुन्छ हैन स्टिरअपमा। स्टिरअप त यस्तो हेर्नु भएको होला तपाईँले, के गरेको हुन्छ यस्तो गएको हुन्छ हैन। यहाँ चाहिँ हाम्रो हैन मेन बार हुन्छ यसरी। अब यो जुन छ यहाँदेखि लिएर यहाँसम्मको लेन्थ त्यसलाई के भन्छौ हुक लेन्थ भन्छु है। त त्यो हुक लेन्थ कति हुनु पर्यो तपाईको 75 हुनु पर्यो है, कम्तीमा 75 हुनु पर्यो। यसको एन्सर हुन्छ के 75 mm। त्यस्तै 12 नम्बर हेर्नुस् त, इन अर्बन एरिया व्हिच एमोङ इज द फलोइङ पपुलर ल्यान्ड डेभलपमेन्ट है, ल्यान्ड डेभलपमेन्ट टुल्स। यो कुरामा ध्यान दिनुहोस्, ल्यान्ड डेभलपमेन्ट टुल्सको कुरा गर्दाखेरि ल्यान्ड पुलिङ हुन्छ है। के हुन्छ ल्यान्ड पुलिङ, एउटा अझै भिडियो मैले बनाएको थियो त्यसमा चाहिँ एकदमै डिटेलमा भनिदिएको थियो ल्यान्ड पुलिङ के हो। अब अहिले पनि हेर्ने हो भने यस्तो छ के यो जापान कोरिया साउथ कोरियातिर चाहिँ यस्तो चाहिँ भइरहेको हुन्छ एकदमै है। यो हाम्रो नेपालमा पनि बिस्तारै चाहिँ भइरहेको छ। त यो जापान र साउथ कोरियामा एकदमै चाहिँ छिटो एकदम द्रुत गतिमा भइरहेको छ। गभर्नमेन्ट एजेन्सीले चाहिँ यो काम गरिरहेको हुन्छ। अब हेर्नुहोस् एउटा प्लट हुन्छ हैन, यो प्लटमा के गरिदिन्छ विभिन्न एकदमै चाहिँ म्यानेज गरेर यसमा चाहिँ यो बाटोको व्यवस्था हैन, त्यस्तै त्यसमा चाहिँ घरहरूको व्यवस्था एकदमै राम्रो गरिदिन्छ र प्लटहरूलाई बेच्छ है। पछि के गर्छ प्लटहरूलाई बेच्छ, एउटा प्लट बेचे अर्को प्लट बेचे अनि यसरी चाहिँ गर्न सक्छ। त्यसलाई चाहिँ के भन्छौँ ल्यान्ड पुलिङ। त्यस्तै 13 नम्बर क्वेसनले के भनिरहेको छ हेर्नुहोस् त, क्यान्टिलिभर पार्ट हैन के भनिरहेको छ, क्यान्टिलिभर पार्ट अफ अ स्टेयर ट्रेड इज। स्टेयर जुन हुन्छ त्यो ट्रेडको यस्तो हेर्नुहोस् तपाईँ अलिकति, यो ट्रेड यस्तो हुन्छ हैन, स्टेयरमा यस्तो हुन्छ नि। अब यो जुन पार्ट अलिअलि चाहिँ सबै ट्रेडमा चाहिँ बढिएको हुन्छ है, अलिअलि बढिएको हुन्छ। त यो बढेको पार्टलाई के भन्छौँ हामी, के भन्छौँ नोजिङ भन्छौँ है, नोजिङ भन्छौँ। त त्यही कुरा हो, यसको एन्सर हुन्छ नोजिङ। त्यस्तै चाहिँ 14 नम्बर क्वेसनले के भनिरहेको छ, द लोड एज्युम्ड कन्सन्ट्रेटेड एट अ पोइन्ट इज कल्ड। लोड एज्युम्ड कन्सन्ट्रेटेड एट अ पोइन्ट है, कन्सन्ट्रेटेडको कुरा गरिरहेको छ। हेर्नुहोस् तपाईँ अझै क्लियर हुन्छ तपाईँलाई। यो हेर्नुहोस् यस्तो छ, यो मानुस यो हाम्रो के हो एउटा बीम हो र यसरी कहीँ कन्सन्ट्रेटेड लोड लागेको छ। त यसलाई के भन्छौँ हामी पोइन्ट लोड भन्छौँ है, के पोइन्ट लोड भन्छौँ, पोइन्ट लोड। अरू पनि छ युनिफर्मली डिस्ट्रिब्युटेड लोड के हो, कपल लोड के हो, रन युनिफर्म लोड के हो, यो सबै कुरा चाहिँ एउटा अर्को भिडियोमा चाहिँ गरेको छु म, हेर्नु होला तपाईँ। त्यस्तै 15 नम्बर क्वेसनमा के छ, टाइप्स अफ पाइप्स युज्ड इन बिल्डिङ फर वाटर सप्लाई बिसाइड्स इन जीआई पाइप है। के भनिरहेको छ, टाइप अफ पाइप युज्ड इन बिल्डिङको लागि चाहिँ वाटर सप्लाईको लागि चाहिँ हम कुन चाहिँ भित्रमा चाहिँ के युज गर्छौँ, त त्यो चाहिँ हेर्नको लागि यहाँ हेर्नुहोस् अर्को पेपरमा म हेराउँछु। यसको लागि तपाईँ यहाँ हेर्नुहोस्, यसको लागि के हुन्छ, यो कास्ट आइरन पाइप हुन्छ कि यूपीभीसी पाइप हुन्छ कि एचडीपी पाइप हुन्छ कि सीपीभीसी पाइप हुन्छ। त यो यसको एन्सर चाहिँ सही एन्सर हुन्छ सीपीभीसी पाइप हुन्छ है, के सीपीभीसी। अब यसको चाहिँ फुल फर्म हेर्ने हो भने म भनिदिन्छु है, के हुन्छ क्लोरिनेटेड पोलिभिनाइल क्लोराइड, यो चाहिँ यसको फुल फर्म हुन्छ है। त यो तपाईँ यहाँ फिगरमा हेर्नुहोस् त, म एउटा चाहिँ फिगर इन्क्लुड गरिरहेको छु यसमा। फिगर हेर्नुहोस्, बुझ्नमा आयो ल, ठिक छ है। त्यस्तै अर्को हेर्नुहोस् त तपाईँ, अर्को हेर्नुहोस्। अब 16 नम्बरको क्वेसनले के भनिरहेको छ, पम्पिङ सिस्टम इन्क्लुड्स। पम्पिङ सिस्टममा चाहिँ के चाहिँ इन्क्लुड भएको हुन्छ। अब हेर्नुहोस् के चाहिँ अप्सन दिएको छ, इन्टायर सिस्टम अफ वाटर सप्लाई एन्ड डिस्ट्रिब्युसन पाइप इन्क्लुडिङ फिटिङ एन्ड फिक्सर है। फिटिङ पनि इन्क्लुड भएको हुन्छ, फिक्सर पनि हुन्छ लाइक टेप, भल्भ, ट्याङ्क इटिसी युज इन कनेक्सन टु वाटर सप्लाई है। त यो सबै कुरा हुन्छ। इन्टायर सिस्टम अफ वाटर सप्लाई डिस्ट्रिब्युसन मतलब वाटर सप्लाई सिस्टममा डिस्ट्रिब्युसन अफ पाइप यी सबै कुरा चाहिँ इन्क्लुड गरिएको हुन्छ। त्यस्तै इन्टायर सिस्टम अफ सेनिटरी ड्रेनेज
including fitting and fixture like wash basin, sink, water closet, urinals हैन, वेस्ट पाइप, भेन्ट पाइप, सेप्टिक ट्याङ्क, यो सेनिटरीको कुरा भयो। त्यस्तै माथिको वाटर सप्लाईको कुरा भयो। यो सबै चाहिँ प्लम्बिङमा आइरहेको हुन्छ। जस्तै इन्टायर सिस्टम अफ स्टोम वाटर भनेको वर्षाको पानी इन्क्लुडिङ कलेक्सन हैन, कलेक्सन गर्नको लागि। त्यस्तै क्यारिङ अफ वाटर रेन वाटर टु अ पब्लिक स्टोम वाटर ड्रेन अर टु पोन्ड रिभर, यो सबै कुरा हुन्छ है। त यो सबै कुरा भएको कारणले यसको एन्सर चाहिँ के हुन्छ हाम्रो डी हुन्छ। अब हेर्नु न कसरी सबै हुँदैन। तपाईले काठमाडौँतिर हेर्नुभयो भने त्यसमा चाहिँ वाटर सप्लाईको पाइप चाहिँ जडान गरिएको हुन्छ हैन, त्यस्तै चाहिँ सेनिटरीको पाइप चाहिँ गरिएको हुन्छ। त्यस्तै वाटरलाई हार्भेस्ट गर्नको लागि स्टोम वाटर पाइपहरू हैन, जुन चाहिँ वर्षा हुँदाखेरि त्यति बेला चाहिँ त्यो सबै वाटरहरूलाई चाहिँ स्टोम मतलब वर्षाको पानीलाई चाहिँ कलेक्ट गर्नको लागि पाइपहरू जडान गरिएको हुन्छ। त्यही भएर यो सबै आउँछ है प्लम्बिङ सिस्टममा। त्यस्तै चाहिँ द कलर अफ अर्थिङ वायर इज, अर्थिङ वायरको जुन कलर हुन्छ त्यो चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ ग्रीन हुन्छ है। के ग्रीन हुन्छ यसको एन्सर, अर्थिङ वायर ग्रीन हुन्छ। अब तपाईले अझै चाहिँ डिटेलमा हेर्ने हो भने म भनिदिन्छु तपाईलाई। न्युट्रल वायर चाहिँ व्हाइट हुन्छ, फेज वायर तपाईको ब्ल्याक हुन्छ र फेजमा पनि तपाईको 1 फेज हुन्छ ब्ल्याक, 2 फेज चाहिँ रेड, 3 फेज तपाईको ब्लू हुन्छ। यस्तो नोट गर्नुस् मेरो कुरा, मैले चाहिँ भनेको कुराहरू है त्यस्तै हुन्छ। त्यस्तै चाहिँ स्लोप अफ र्याम्प इन बिल्डिङ फर व्हील चेयर जुन हुन्छ नि जसमा चाहिँ अपाङ्गहरू बस्छ हैन, त्यसको लागि जुन र्याम्प बनाउने गर्छ र्याम्प बिल्डिङमा, त्यसको स्लोप चाहिँ कति रेसियोमा हुन्छ त यसको चाहिँ हुन्छ सही उत्तर तपाईको 1:12 हुन्छ है। 1:12 तपाईले हेर्नु भएको होला। यस्तो चाहिँ दिएको हुन्छ, हस्पिटलहरुमा पनि दिएको हुन्छ है र्याम्प। एकदमै चाहिँ तपाईले यहाँबाट के गर्न सक्नुहुन्छ, माथि जान सक्नुहुन्छ। गुर्कौनावाला चाहिँ के हुन्छ त्यो हैन, त्यसमा चाहिँ जसमा चाहिँ एकदमै बिरामी भएको व्यक्तिहरूलाई चाहिँ नि उठ्न बस्न नसक्ने बिरामीहरूलाई चाहिँ के गर्छ त्यसमा बसाएर अनि चाहिँ गुर्काउँछ नि हैन, गुडाउँछ। अनि त्यो गर्नको लागि र्याम्प हुन्छ हैन। र्याम्प त बुझिसक्नुभयो। त्यसको चाहिँ रेसियो जुन हुन्छ स्लोपिङ रेसियो 1:12 हुन्छ है, बुझिसक्नुभयो होला तपाईले है। त्यस्तै चाहिँ 19 नम्बर क्वेशनले के भनिरहेको छ, अ थिन इन्टरनल वाल व्हिच इज कन्स्ट्रक्टेड टु डिभाइड द स्पेस विदिन द बिल्डिङ इन्टु रुम्स इज नोन एज। यसको चाहिँ सही उत्तर जुन हुन्छ नि त्यो हुन्छ तपाईको पार्टिसन वाल है। के पार्टिसन वाल, यहाँ पार्टिसन वाल। अब यो पार्टिसन वाल यसमा अप्सनमा नदिएको कारणले यसको चाहिँ एन्सर अल हुन जान्छ है। यसको एन्सर के हुन जान्छ, अल हुन जान्छ। यो कुरामा ध्यान दिनु होला। त्यस्तै चाहिँ यो के भनेको छ यो क्वेशनले त्यो कुरा म अलिकति भनिदिन्छु। थिन इन्टरनल वाल हैन, एउटा इन्टरनल वाल थिन इन्टरनल वालको कुरा गरेछ, पातलो इन्टरनल वाल कन्स्ट्रक्टेड टु डिभाइड स्पेस जुन हुन्छ नि बिल्डिङको। अब हेर्नुस् यो बिल्डिङ छ हैन, अब यो बिल्डिङलाई त्यस्तै छोड्ने, त्यसलाई चाहिँ भित्रबाट के गर्नु पर्यो, यसरी रुममा चाहिँ कन्भर्ट गर्नु पर्यो। त यो जुन वालहरू हुन्छ त्यो के हुन्छ तपाईको पार्टिसन वाल हुन्छ। यहाँ चाहिँ पार्टिसन वाल दिएको छैन, त्यही भएर यसको चाहिँ एन्सर डी हुन जान्छ है। त्यस्तै 20 नम्बरको क्वेशन हेर्नुस् त, व्हिच एमङ द फलोइङ बिल्डिङ एलिमेन्ट एक्ट एज अ सेडिङ डिभाइस अल्सो प्रोभाइड्स सिक्युरिटी हैन। सेडिङ डिभाइस मतलब छायाबाट बचाउनको लागि जुन लगाउँछौँ हामी हैन, जुन घाम चाहिँ उदाइरहेको हुन्छ नि त्यो घाम चाहिँ भित्र नआओस् त्यसको लागि चाहिँ जुन लगाउँछौँ सिक्युरिटी, त्यसमा रोलर ब्लाइन्ड्स हैन। ब्याङ्कहरुमा तपाईले हेर्नु भएको होला हैन, कमर्सियल बिल्डिङमा रोलर ब्लाइन्ड जसरी एउटा धागा खिच्नु भयो भने यता एक तर्फबाट तपाईको त्यो पुरै चाहिँ खुल्छ, फेरि चाहिँ एक धागा चाहिँ अर्को चाहिँ खिच्नु भयो भने पुरै चाहिँ क्लोज हुन्छ। त त्यो चाहिँ हुन्छ रोलर ब्लाइन्ड्स। त्यस्तै लभर्स त बुझ्नु भएको होला तपाईहरुले, यस्तो दिएको हुन्छ हैन। लभर विन्डो, लभर तपाईको डुवर हैन, यो यस्तो प्रकारको चाहिँ बनाउँछ। त्यस्तै कर्टेन मतलब पर्दाहरू, त्यही भएर यसको एन्सर के हुन जान्छ तपाईको अल हुन जान्छ है। यसको एन्सर के हुन जान्छ, अल हुन जान्छ। यो सबै चाहिँ सिक्युरिटी सेडिङ डिभाइस हो, बुझ्नुभयो। त्यस्तै एज पर बाई लज मिनिमम विड्थ अफ एप्रोच रोड टु हाउजिङ एरिया फर द मेन रोड सुड बी, मतलब तपाईको मिनिमम विड्थ जुन हुन्छ एप्रोच रोडको है, मिनिमम विड्थ अफ एप्रोच रोड, यो कुरामा ध्यान दिनुहोस्। फर हाउजिङ एरिया अब तपाईको घरको नजिक हुन्छ जुन मेन रोडको पनि कुरा गरेको छ, त्यसको विड्थ कति हुन्छ भन्दाखेरि त्यो चाहिँ भनिरहेको त 6 मिटर हुन्छ। 6 मिटर हुन्छ है कम्तीमा। त यो चाहिँ के हुन्छ हाम्रो 6 मिटर यसको एन्सर हुन गयो।
त्यस्तै तपाईले अर्को हेर्नुभयो भने ब्रान्च अफ आर्किटेक्चरल स्टडीज व्हिच एम्स टु स्टडी इफेक्ट अफ टोपोग्राफिक ओरिएन्टेसन टेम्परेचर सन ह्युमिडिटी प्रिसिपिटेसन इटिसी इज नोन एज मतलब एउटा यस्तो ब्रान्च जुन आर्किटेक्चरमा स्टडी गरिन्छ त्यसको उद्देश्य के हो यहाँ हेर्नुस् टोपोग्राफिकको त्यस्तै ओरिएन्टेसनको टेम्परेचरको सनको ह्युमिडिटीको प्रिसिपिटेसनको मतलब वर्षा कहिले कसरी हुँदाखेरि कसरी चाहिँ त्यसबाट बच्छौ हैन ह्युमिडिटी कसरी चाहिँ कुन वेबाट चाहिँ हावा आउँछ एकदमै कुन वेबाट चाहिँ हाम्रो सूर्य उदाउँछ कुन कसरी टेम्परेचर बनाउँदाखेरि त्यो टेम्परेचर मेन्टेन गर्न सकिन्छ ओरिएन्टेसनको कुरा आउँछ कसरी चाहिँ घरलाई चाहिँ बसाउने टोपोग्राफीको कुरा आउँछ यो सबै कुराहरू चाहिँ सिक्नको लागि जुन हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ बिल्डिङ साइन्स है तपाई पढ्नु होला यतातर्फ पनि यो चाहिँ रङ एन्सर हो यो बिल्डिङ साइन्समा यो सबै कुरा चाहिँ हुन्छ सिकाउँछ बिल्डिङ साइन्समा इन केस अफ पब्लिक buildings in case of public buildings such as school office factory hospital etc minimum area window should be जुन हुन्छ यो सबै पब्लिक बिल्डिङहरुमा अफिस जस्तै भयो त्यस्तै चाहिँ ओ फ्याक्ट्री भयो हस्पिटल भयो यिनीहरुको मिनिमम विन्डोजको जुन एरिया हुन्छ हैन विन्डोज त बुझ्नुहुन्छ नि झ्याल त्यसको चाहिँ 10 हुन्छ है फ्लोर एरियाको कति पर्सेन्ट हुन्छ 10% हुन्छ फ्लोर एरिया त बुझ्नुहुन्छ त फ्लोर एरियाको कति हुन्छ तपाईको 10% लिनु पर्छ त्यस्तै यो क्वेशन हेर्नुस् त के भनिरहेको छ फ्लोर एरिया अफ ऑल द फ्लोर्स अफ अ बिल्डिङ इज डिवाइडेड बाइ द ल्यान्ड एरिया टु अब्टेन यसलाई के भन्छु हेर्नुस् टोटल फ्लोर एरिया हैन फ्लोर एरिया अफ ऑल द फ्लोर्स अफ द बिल्डिङ डिवाइडेड बाइ ल्यान्ड एरिया मतलब फ्लोर एरिया बाई ल्यान्ड एरिया यसरी बुझ्नुस् है यो हाम्रो पुरै ल्यान्ड हो यो हाम्रो के हो फ्लोर हो हैन यहाँ चाहिँ बनेको छ बिल्डिङ अब यो माथि गर्नुस् हैन यो पुरै फ्लोर एरियालाई चाहिँ तपाईले पुरै ल्यान्ड एरियालाई चाहिँ डिवाइड गर्नुभयो भने त्यो चाहिँ के निस्किन जान्छ हाम्रो फार निस्किन जान्छ FAR है त त्यो भयो त्यस्तै चाहिँ 25 नम्बर क्वेशनले के भनिरहेको छ द रेशियो अफ म्याक्सिमम प्लिन्थ एरिया दैट क्यान बी बिल्ट टु द ल्यान्ड एरिया इज नोन एज यसको एन्सर हेर्नुस् यहाँ चाहिँ अर्को पेपरमा दिएको छ यहाँ हेर्नुस् के भनिरहेको छ कि द रेशियो अफ म्याक्सिमम प्लिन्थ एरिया क्यान बी बिल्ट टु द ल्यान्ड एरिया इज नोन एज यसको पनि के हुन्छ तपाईको फार नै हुन्छ है के हुन्छ फार नै हुन्छ अब किन हुन्छ भन्दाखेरि हेर्नुस् म्याक्सिमम प्लिन्थ एरिया that can be built to the land area है प्लिन्थ एरिया र ल्यान्ड एरिया है दुईवटा कुरा गरेको छ प्लिन्थ एरिया बटा ल्यान्ड एरिया त यसलाई चाहिँ के भन्छौँ हामी अघि पनि यो ठ्याक्कै दुईवटा क्वेशन 24 र 25 को क्वेशन सेम हो त्यही भएर यसको आन्सर चाहिँ के हुन्छ फार हुन्छ अलिकति भाषालाई घुमाइदिएको छ है त्यही भएर म भनिरहेको छु तपाई धैर्यतापूर्वक सुरुदेखि अन्तिमसम्म हेर्नु है पुरै कन्सेप्ट क्लियर हुन्छ त्यतै 26 नम्बर क्वेशनले के भनिन्छ इफ द सोर्स अफ वाटर इज एट एन एलिभेसन दैट द सर्भिस एरिया द वाटर सप्लाई सिस्टम इज कॉल्ड हेर्नुस् के भनिरहेको द सोर्स अफ वाटर इज द एलिभेसन मतलब सोर्स तपाईको के छ माथि छ देन द सर्भिस एरिया जुन हुन्छ जहाँ चाहिँ तपाईको के लागेको छ धारा छ अब त्यो एरिया भन्दा के छ माथि छ तपाईको है सोर्स वाटरको जुन सोर्स छ त्यो माथि छ अनि त्यतिबेला जुन सप्लाई सिस्टम जुन लगाउँछ वाटर सप्लाई सिस्टम त्यो कुन लगाउनु पर्छ यो ग्राभिटी हुन्छ है आफै चाहिँ पानी तलतिर आउँछ त्यही भएर ग्राभिटी हुन्छ त्यस्तै चाहिँ व्हिच एमङ द फलोइङ इज द डिमेरिट्स अफ ब्रिक फ्लोरिङ लगाउँदाखेरि हाम्रो डिमेरिट के हुन जान्छ हेर्नु त इट इज स्लिपरी त हुँदैन त्यही भएर यो हुँदैन इट इज सफ्ट एन्ड नट ड्युरेबल त हुन्छ यो सफ्ट हुँदैन यो चाहिँ खस्रो हुन्छ त्यही भएर ब्रिक फ्लोरिङ गर्नुभयो भने ब्रिकबाट तपाईले फ्लोर बनाउनुहुन्छ भने त्यो सफ्ट हुन्छ हुँदैन त्यही भएर यो पनि हुँदैन इट इज एब्जर्बेन्ट मतलब यो पानी सोच्ने खालको हुन्छ एकदमै सही कुरा हो त्यही भएर यसको एन्सर चाहिँ सी हुन जान्छ है त्यस्तै द नर्मल प्र्याक्टिस सेन्टर लाइन इन ड्रोइङ इज डिनोटेड बाई यो तपाईको के थियो यो अलि प्रिन्टमा चाहिँ गडबड गरिदिएको छ यो यसरी हुन्छ ठुलो लाइन सानो लाइन ठुलो लाइन सानो लाइन ठुलो लाइन सानो लाइन यसरी चाहिँ के छ यो हाम्रो यो सेन्टर लाइन हुन जान्छ त्यही भएर यसको एन्सर यो हुन गयो है 29 मा के भनिरहेको छ फुल फर्म अफ एसआई युनिट को फुल फर्म के हो तपाईको इन्टरनेशनल सिस्टम युनिट यसलाई लेख्न सक्नुहुन्छ या सिस्टम इन्टरनेशनल युनिट एउटै कुरा हो त्यही भएर यसको एन्सर चाहिँ ए भयो है ए भयो अब अर्को हेर्नुस् त अ सर्किल
विच विल एपियर अन अ आइसोमेट्रिक ड्रोइङ इज एन हेर्नुहोस् के भनिरहेको छ आइसोमेट्रिक ड्रोइङ हेर्नुभयो भने सर्किलको त्यो कस्तो देखिन्छ तपाईको इलिप्स देखिन्छ है इलिप्स देखिन्छ अलिकति पनि तपाईले ड्रोइङ चाहिँ राम्ररी पढ्नु भएको छ भने तपाईले थाहा होला इलिप्स हुन्छ हैन त्यस्तै इलिप्स के कस्तो हुन्छ भन्दाखेरि हेर्नुस् तपाईले यसरी हेर्नुभयो भने अन्डा जस्तो देखिन्छ है अन्डा जस्तो देखिन्छ सर्किललाई तपाईले आइसोमेट्रिक ड्रोइङमा हेर्नुभयो भने आइसोमेट्रिक भ्यू हेर्नुभयो भने यो कस्तो देखिन्छ इलिप्स देखिन्छ द वर्किङ एज अफ टी स्क्वायर युज टु मतलब वर्किङ एज अफ टी स्क्वायर त हेर्नुभएको होला तपाईहरूले हैन यस्तो हुन्छ नि यस्तो हुन्छ अब यो टी स्क्वायर हो अब टी स्क्वायरको जुन यो छ यो वर्किङ एज हो ब्लेड हो हैन त्यस्तै यो स्टक हो अब यहाँ जुन हुन्छ यसले चाहिँ के कामको लागि चाहिँ युज गर्छु ड्रो होरिजेन्टल लाइन एकदमै ठीक कुरा होरिजेन्टल लाइन तान्नको लागि प्रयोग गर्छु एज अ बेस अफ सेट स्क्वायर बेसको लागि हैन सेट स्क्वायरको बेस चाहिँ राख्छौ हैन यो पनि एकदमै ठीक कुरा हो बेस हुन्छ यो वर्किङ एज बेसको रूपमा चाहिँ काम गरिरहेको हुन्छ ड्रो होरिजेन्टल प्यारालेल लाइन पनि तान्छौ त्यसको मद्दतबाट यसको एन्सर के हुन जान्छ अल अफ द अबभ है त्यस्तै टु अब्टेन लाइट लाइन विथ पेन्सिल इज युज्ड है लाइट लाइन तान्नु छ लाइट लाइन भनेको एकदमै पातलो लाइन त पातलो लाइन तपाईले हेर्नु त एचबी ले हुँदैन एच ले हुँदैन बी ले एच ले पनि हुन्छ तर यहाँ चाहिँ 2h दिएको छ त्यही भएर एच हुँदैन बी ले बोल्ड हुन्छ त्यही भएर यो हाम्रो के हुन्छ 2h अब अर्को हेर्नुभयो भने हेर्नुस् अगाडितिर इन इन्जिनियरिङ ड्रोइङ द डार्क टोन इज डन बाई यो तपाईको हुन्छ एचबी पेन्सिल है यसको एन्सर के हुन्छ एचबी पेन्सिल हुन्छ है त्यो लगाउनु होला त्यस्तै चाहिँ ड्यू टू चेंज इन प्राइस लेभल अ रिवाइज्ड एस्टिमेट इज प्रिपेयर्ड इफ द सेक्सन्ड एस्टिमेट एक्सिड तपाईको 5% भन्दा बढी चाहिँ एस्टिमेट आयो भने एस्टिमेट गर्दाखेरि 5% बढी आयो भने एक्सपेन्डिचर अनि त्यति बेला तपाईले के गर्नुपर्छ रिवाइज्ड एस्टिमेट गर्नुपर्छ है के रिवाइज एस्टिमेट गर्नुपर्छ त्यही भएर यसको एन्सर 5 हुन गयो अर्को हेर्नुस् त चुज करेक्ट आइटम अफ वर्क नट इन्क्लुडेड इन प्लिन्थ एरिया एस्टिमेट गर्दाखेरि तपाईले कुन कुरालाई चाहिँ इन्क्लुड गर्नुहुन्न है त तपाईले कौटयार्ड एरिया मतलब आँगनवाला एरिया है जस्ट इक्जाम्पल यहाँ हेर्नुस् तपाईको यो बिल्डिङ छ अब यो बीचमा तपाईले के गर्नुभयो आँगन चाहिँ छोड्नुभयो कौटयार्ड छोड्नुभयो अनि त्यो एरिया जुन छ त्यो घटेर आउँछ है त्यो चाहिँ हाम्रो प्लिन्थ एरियामा इन्क्लुड हुँदैन त्यही भएर यसको एन्सर यो हुन गयो है त्यसै 36 नम्बरको क्वेशन हेर्ने हो भने टाइप अफ एस्टिमेट जेनरली प्र्याक्टिस्ड इन अ प्रोजेक्ट है यो चाहिँ हाम्रो जुन एस्टिमेट जुन भइरहेको हुन्छ जेनरली हैन कुनै पनि प्रोजेक्टको लागि एस्टिमेट त्यो हाम्रो के हुन्छ डिटेल एस्टिमेट नै हुन्छ है के डिटेल एस्टिमेट नै हुन्छ त्यही भएर त्यो भयो त्यस्तै चाहिँ 37 नम्बर क्वेशनले के भनिरहेको छ टु फाइन्ड आउट द रेट अफ 1 युनिट अफ कन्स्ट्रक्सन द रेट अफ इच मेटेरियल इज टेकन फ्रम हेर्नुस् अब यसको अप्सन यहाँ दिएको छ यहाँ हेर्नुस् के दिएको छ त भन्दाखेरि हेर्नुस् त एप्रुभड डिस्ट्रिक्ट रेट हेर्नुस् के भनिरहेको छ टु फाइन्ड द एरिया टु फाइन्ड आउट द रेट अफ 1 युनिट अफ कन्स्ट्रक्सन द रेट अफ इच मेटेरियल इज टेकन फ्रम कहाँबाट चाहिँ हामी रेट चाहिँ फाइन्ड आउट चाहिँ पत्ता लगाउँछौँ र त्यसले त्यो चाहिँ कहाँबाट एप्रुभड हुन्छ त यहाँ हेर्न सक्छौँ एप्रुभड डिस्ट्रिक्ट रेट प्रिभियस एस्टिमेट रेट हैन यो सबै कुरा तपाईले पढ्नु होला तर यसको चाहिँ सही उत्तर जुन हुन्छ त्यो हुन्छ के एप्रुभड डिस्ट्रिक्ट रेटले दिन्छ हैन जिल्लाले दिन्छ हैन सिडिओ जुन छ त्यसले चाहिँ निर्धारण गर्छ कि कुन मेटेरियलको कति चाहिँ रेट राख्नु पर्यो त्यो कुरा त्यही भएर यो के हुन्छ एप्रुभड डिस्ट्रिक्ट रेट हुन्छ है त यो हेर्नु भयो त्यस्तै अर्को हेर्नुस् त 38 नम्बर क्वेशनले के भनिरहेको छ इन रेट एनालाइसिस कन्ट्र्याक्टर्स प्रॉफिट एन्ड ओभरहेड इज जनरली टेकन एज पर्सेन्टेज अफ द कस्ट अफ वर्क मतलब रेट एनालाइसिस गर्दाखेरि कन्ट्र्याक्टरको जुन प्रॉफिट हुन्छ है प्रॉफिट र ओभरहेड त्यो कति पर्सेन्ट लिन्छौ त यसको एन्सर हुन्छ 15%। यदि यहाँ चाहिँ ओभरहेड मात्रै भनिदिएको भए तपाईको कति हुन्थे 5% हुन्थे यदि प्रॉफिट मात्रै भनिदिएको भए यो चाहिँ 10% हुन्थे तर यो दुबै भनेको छ त्यही भएर यसको एन्सर यो भयो यो चाहिँ यो पनि यो चौथो लेभलको लागि एसिस्टेन्ट सिभिल सब इन्जिनियरको लागि एकदमै भिभिआई क्वेशन हो यो है 39 नम्बर क्वेशनले के भनिरहेको छ द सालवुड चौखट है चौखट फर डुअर एन्ड विन्डोज फ्रेमवर्क इज मेजर इन चौखट चाहिँ हामी केमा नाप्छौँ विन्डोज र विन्डोजको फ्रेम होस् या डुअरको फ्रेम भनेको चौखट त्यो चाहिँ हामी केमा नाप्छौँ क्युबिक मिटरमा नाप्छौँ है केमा नाप्छौँ क्युबिक मिटरमा त्यही भएर यसको एन्सर
क्युबिक मिटर हुन गयो। त्यस्तै अर्को हेर्नुहोस् त 40 नम्बर, द एमाउन्ट अफ प्रोभिजन फर टुल्स एन्ड प्लान्ट अन अर्थवर्क एक्सकाभेसन आइटम अफ नर्म्स फर द रेट एनालाइसिस है। रेट एनालाइसिस गर्दाखेरि त्यो एमाउन्ट तपाईँको कति प्रतिशत हुन्छ टुल्स एन्ड प्लान्टको लागि है। अर्थवर्क जुन हुन्छ, अर्थवर्क एक्सकाभेसनको लागि जुन प्लान्ट र टुल्स चाहिँ युज गर्छौँ त्यो चाहिँ कति प्रतिशत हुन्छ हाम्रो रेट एनालाइसिसको हैन, रेट एनालाइसिसको लेबर कस्टको है। लेबर कस्टको कति हुन्छ त लेबर कस्टको तपाईँको 3% हुन्छ है। के 3% हुन्छ लेबर कस्टको, कुरा बुझ्नुहोस् है। लेबर कस्टको 3% चाहिँ हाम्रो त्यसमा जान्छ। त्यस्तै 41 नम्बर क्वेसनले के भन्छ, अ जेनरल टर्म द्याट एप्लाइज टु अल डाइरेक्सन प्रोभिजन्स एन्ड रिक्वायरमेन्ट्स पर्टेनिङ टु द पर्फर्मेन्स अफ द वर्क एन्ड पेमेन्ट फर द्याट इज नोन एज स्पेसिफिकेसन हुन्छ यसको है। हेर्नुहोस् के भनिरहेको छ, जेनरल टर्म्स एप्लाई टु द अल डाइरेक्सन है। के अल डाइरेक्सन सुपरभिजन्स एन्ड रिक्वायरमेन्ट अफ पर्टेनिङ टु द पर्फर्मेन्स है, पर्फर्मेन्स अफ द वर्क, यो सबै कुरा चाहिँ के हुन्छ हाम्रो स्पेसिफिकेसनको कुरा हो है। त्यही भएर यसको एन्सर चाहिँ स्पेसिफिकेसन हुन्छ। त्यस्तै 42 नम्बरमा हेर्नुहोस् त, द लेटरल मेजरमेन्ट टु द अब्जेक्ट राइट अर लेफ्ट अफ द चेन लाइन इज नोन एज, मतलब हेर्नुहोस् तपाईँको चेन लाइन छ, यो हाम्रो के हो चेन लाइन छ है, चेन लाइन छ। अब चेन लाइनको के गर्नु पर्यो, परपेन्डिकुलर डाइरेक्सनमा हेर्नुभयो तपाईँले है, परपेन्डिकुलर डाइरेक्सनमा यहाँ हेर्नुभयो, त्यस्तै परपेन्डिकुलर डाइरेक्सनमा कुनै अर्को ठाउँमा पनि हेर्नुभयो। अब जुन यो परपेन्डिकुलर हुने गरी चाहिँ हेर्नुभयो त्यो हैन, राइट अर लेफ्टमा है, त्यो लेटरल मेजरमेन्टलाई हामी के भन्छौँ अफसेट भन्छौँ है। के अफसेट भन्छौँ, के भन्छौँ अफसेट भन्छौँ। कुरो क्लियर छ। त्यस्तै 42 नम्बर भइसक्यो हैन। 43 नम्बरको कुरा गर्दाखेरि हेर्नुहोस्, चेन सर्भे इज डन टु प्रिपेयर म्याप टु सो द रिलेटिभ पोजिसन अफ द अब्जेक्ट एन्ड टु डिटरमाइन रफ एरिया ओन्ली बिकज इट गिभ्स ओन्ली, हेर्नुहोस् के भनिरहेको छ, चेन सर्भे इज डन टु प्रिपेयर म्याप, चेन सर्भेबाट चाहिँ हामी म्याप चाहिँ प्रिपेयर गर्न गइरहेको छौँ, रिलेटिभ पोजिसन्स अफ द अब्जेक्ट एन्ड टु डिटरमाइन द रफ एरिया है। यो कुरामा पनि ध्यान दिने, रफ एरिया बिकज इट गिभ ओन्ली लिनियर मेजरमेन्ट हुन्छ यसको एन्सर है। लिनियर मेजरमेन्ट हामी लिन्छौँ, रफको कुरा गरिरहेछ लिनियर मेजरमेन्ट लिन्छौँ, त यसको एन्सर चाहिँ के हुन जान्छ लिनियर मेजरमेन्ट। लिनियर मेजरमेन्ट भनेको हेर्नुहोस्, यहाँदेखि तपाईँ सुरु गर्नुभयो, यहाँ चाहिँ जानुभयो, यो जुन नाप्नुभयो तपाईँले लिनियर मेजरमेन्ट है, लिनियरली जुन नाप्नुहुन्छ त्यो चाहिँ डिस्टेन्सलाई हामी के भन्छौँ लिनियर मेजरमेन्ट भन्छौँ है। त्यसको चाहिँ लिनियर मेजरमेन्ट हुन गयो। रफ वर्कको कुरा गरिरहेछ। त्यतै 44 नम्बरको क्वेसन हेर्नु त, द लिमिटिङ लेन्थ अफ एन अफसेट डज नट डिपेन्ड अपन, लिमिटिङ लेन्थ अफ अफसेट जुन हुन्छ त्यो केमा डिपेन्ड हुँदैन है, नट डिपेन्ड अपन, यो कुरा गरिरहेछ। एक्युरेसी अफ द वर्क यसमा त हुन्छ नै, डिपेन्ड हुन्छ नै। स्केल अफ प्लटिङ यसमा पनि हुन्छ। मेथड अफ सेटिङ आउट परपेन्डिकुलर एकदमै हुन्छ। त्यही भएर यसको एन्सर चाहिँ डिफिनिट फिचर्स टु बी सर्भेड, जुन चाहिँ यसमाथि चाहिँ के हुन्छ डिफिनिट फिचर्स टु बी सर्भेड जुन हुन्छ त्यसमा चाहिँ हाम्रो जुन हुन्छ लिमिटिङ लेन्थ त्यो चाहिँ त्यसमा चाहिँ डिपेन्ड पर्दैन। त्यही भएर यसको एन्सर के भयो इन्डिफिनिट फिचर्स टु बी सर्भेड है। अर्को हेर्नुहोस् त 45 नम्बर क्वेसनले के भनेछ, अन्डर सर्भे वर्किङ फ्रम होल टु पार्ट है। के छ एकदमै भिभिआई क्वेसन, मतलब धेरै सोधिराख्ने र सबैलाई आइरहेको पनि हुन्छ। वर्किङ फ्रम होल टु पार्ट के छ यो, यसबाट तपाईँले के गर्न सक्नुहुन्छ, यसको मेथडबाट प्रिभेन्ट द एकुमुलेसन अफ इरर टु लोकलाइज द इरर, यो दुवै काम गर्न सक्छौ। त्यही भएर यसको एन्सर चाहिँ के हुन्छ बोथ अफ ए एन्ड बी हुन्छ है, दुवै काम हुन्छ है। तपाईले जुन सर्भे गर्दै हुनुहुन्छ वर्किङ फ्रम होल टु पार्ट त्यसबाट के हुन्छ तपाईको एकुमुलेसन इरर छ त्यो पनि त्यसबाट पनि बच्न सक्छौ र लोकलाइज इररबाट पनि बच्न सक्छौ। त्यही भएर यसको एन्सर चाहिँ सी हुन्छ। त्यस्तै द फिक्स रिफरेन्स पोइन्ट के भनिरहेको छ, फिक्स रिफरेन्स पोइन्ट सर्भेइङ इज नोन एज, यो तपाईको के हुन्छ बेन्चमार्क है। बेन्चमार्क जुन हुन्छ फिक्स रिफरेन्स पोइन्ट हुन्छ जसको एलिभेसन चाहिँ हामीलाई थाहा हुन्छ। त्यसको एन्सर के हुन्छ बेन्चमार्क हुन्छ। त्यस्तै ड्युरिङ लेभलिङ गर्दाखेरि है, ड्युरिङ लेभलिङ इफ ब्याक साइड इज मोर देन फोर साइड, हेर्नुस् तपाईको यहाँ चाहिँ मान्नुस् तपाईको के छ यो हाम्रो बेन्चमार्क छ र यहाँ मैले चाहिँ स्टाफलाई राखेँ र कुनै ठाउँमा चाहिँ के गरेको छु म यसरी ब्याक साइड इज मोर देन द फोर साइड हैन। इफ ब्याक साइड इज मोर देन द फोर साइड, हेर्नुस् तपाईको यस्तो छ, यस्तो हेर्नुस् यो हाम्रो के भयो इन्स्ट्रुमेन्ट भयो र यसरी हेरेँ मैले, यसरी हेरेँ
अनि जुन यो के भयो हाम्रो यो चाहिँ बीएम छ बेन्चमार्कमा क्लियरली बुझ्नुस् है ड्युरिङ द लेभलिङ इफ ब्याक साइड इज मोर देन द फोर साइडमा के छ अब हेर्नुस् यो चाहिँ हाम्रो लेभल यस्तो छ अलिकति यस्तो बुझिदिनुस् यो चाहिँ कुनै ठाउँमा चाहिँ फोर साइड भयो फोर साइड यो ब्याक साइड बीएस अब यसरी हेर्दाखेरि यो जुन रिडिङ आयो फोर साइडको त्यसभन्दा चाहिँ के छ हाम्रो ब्याक साइड बढी देखियो बढी देखेपछि के हुन्छ ब्याक साइड इज लोवर पोइन्ट यो ब्याक साइड छ त्यो चाहिँ हाम्रो लोवरमा भएपछि अनि न तपाईको चाहिँ के हुन्छ तपाईको यो यहाँ चाहिँ बढ्छ भेल्यु यहाँ हेर्नुस् यो चाहिँ त्यो कुरा हो ब्याक साइड इज लोवर पोइन्टमा छ हेर्न सक्नुहुन्छ लोवर पोइन्टमा भएको कारणले यो चाहिँ यो हुन्छ यसको एन्सर कुरो क्लियर छ बुझिरहेको छैन भने कमेन्ट गर्नुहोला सोध्नु होला कुन क्वेसन चाहिँ कस्तो भएको छ त्यस्तै यहाँ हेर्नुस् तपाईको 48 नम्बर क्वेसनले के भनिरहेको छ 15 सेन्टिमिटर है 15 सेन्टिमिटर अफ M20 कंक्रीट M20 ग्रेड हो कंक्रीट को क्यूब आफ्टर 28 डेज एप्लिकेसन ड्रेन टु मच कम्प्रेसिभ स्ट्रेन्थ जुन हुन्छ यसको कति हुन्छ त यसको हुन्छ 20 न्यूटन पर मिटर स्क्वायर हुन्छ है र यो के भनिरहेको छ भन्दाखेरि हेर्नुस् तपाईको 15 तपाईले चाहिँ साइटमा काम गर्नु भएको छ भने तपाईलाई थाहा होला कि कस्तो हुन्छ हेर्नुस् तपाईको क्यूब आउँछ है क्यूब आउँछ र क्यूबमा चाहिँ M20 कंक्रीटलाई चाहिँ के गर्छौ कास्टिङ गर्छौ गरेर यसलाई 28 डेज सम्म चाहिँ छोड्छौ हैन अनि त्यसपछि चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ चेक गर्दाखेरि तपाईको 20 न्यूटन पर mm स्क्वायर आउनु पर्यो त्यही भएर यसको एन्सर यो हुन्छ है 49 नम्बर क्वेसनले के भनिरहेको छ इन बिल्डिङ कन्स्ट्रक्सन ब्रिक वाल इन सुपर स्ट्रक्चर इज नट डन इन हेरिङबोन है इन बिल्डिङ कन्स्ट्रक्सनमा तपाईको यो चाहिँ सुपर स्ट्रक्चरमा यो युज हुँदैन नट डन इन हेरिङबोन बोन्ड हेर्नुस् तपाईँ यो चाहिँ फिगर एउटा म इन्क्लुड गरिरहेको छु हेर्नुस् त यो फिगर हेर्नुस् यस्तो बोन्ड तपाईले हेर्नु भयो मतलब हुँदैन है जनरल बिल्डिङमा चाहिँ यसको युज हुँदैन त्यही भए यसको चाहिँ के हुन्छ एन्सर यो हेर्नुस् न इंग्लिश बोन्ड हुन्छ फ्लेमिश बोन्ड पनि हुन्छ स्ट्रेचर बोन्ड पनि हुन्छ तर यो बोन्ड युज हुँदैन 50 नम्बर क्वेसनले के भनिरहेको छ टु द प्रिफेयर्ड टेम्परेचर फर प्लेसिङ अफ कंक्रीट इज नोन एज मतलब एकदमै चाहिँ पर्फेक्ट टेम्परेचर जुन हुन्छ जहाँ चाहिँ हामी प्लेसिङ गर्छौं कंक्रीटलाई त्यति बेलाको जुन टेम्परेचर जुन छ एकदमै राम्रो पर्फेक्ट टेम्परेचर जुन छ कति हुन्छ त यो तपाईको 27 ± 2 डिग्री सेल्सियस है यतिसम्म चाहिँ ठिक्क हुन्छ मतलब 25 देखि 29 डिग्री सम्म चाहिँ ठिक्क हुन्छ है पर्फेक्ट हुन्छ त यो हेर्नु भयो तपाईले आजको यो भिडियो मा असिस्टेन्ट सिभिल सब इन्जिनियर को सबै क्वेशनहरु हेर्नु भयो 50 वटा क्वेशन र यो चाहिँ यदि तपाई एक्जाम दिदै हुनुहुन्छ भने गण्डकी प्रदेशको अनि त्यसको लागि चाहिँ एकदमै बेस्ट र सबै लजिकका कुराहरु पनि इन्क्लुड गरे कस्तो लाग्यो तपाईहरुलाई आजको यो भिडियो कृपया प्रतिक्रिया अवश्य दिनु होला र सिभिल इन्जिनियरिङ किङ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला यस्तै भिडियोहरु पाउनको लागि हस् धन्यवाद।